हेलो साथीहरू, तपाईलाई स्वागत छ हाम्रो राज टेक्निकल्स च्यानलमा। साथीहरू, आज तपाईलाई म भन्न गइरहेको छु इजी र सजिलै ट्रिक्स नयाँ युट्युबर्सहरूको लागि। साथीहरू, म यो ट्रिकलाई युज गरी अहिले यसमा हेर्नुहुन्छ मेरो वाच टाइम्स। तपाईलाई म आफ्नो वाच टाइम्स हेराइदिन्छु। मेरो वाच टाइम तपाईँ यहाँ हेर्नुहुन्छ 11 आवर्स भइसकेछ। म यो च्यानल बनाएको धेरै टाइम भएको छैन, थोरै टाइम भएको छ। त्यही ट्रिक युज गरेर मेरो वाच टाइम्स धेरैभन्दा धेरै बढिरहेछ। सिम्पली तपाईँ यहाँ मेरो रियल टाइम्स भ्युज हेर्नुहोस्। मेरो रियल टाइम अपडेट लाइभ छ। यसमा कति भनेछ 68 भ्युज मात्र लास्ट आवर्समा। म यसलाई बढाएर हेराइदिन गइरहेको छु। साथीहरू, यो ट्रिकलाई राम्रो लाग्यो होला भने भिडियोलाई लाइक गरिदिनु होला र साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँ 3 डट्स छ सरी साथीहरू, यहाँ सिम्पली तपाईँ यस्तो आफ्नो तपाईँको युजरको जिमेलको जुन साइन इन बटन आउँछ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ यहाँ जस्तै यहाँ भनेछ अदर पिपल्स, यसमा एड गरिदिनुहोस्। एडमा क्लिक गरिसकेपछि सिम्पली तपाईँ यस्तो खालको एउटा अझै क्रोम चाहे कुनै ब्राउजर अझै एउटा खुल्छ। यसमा मेरो कम्प्युटरलाई यहाँ खुल्यो। तपाईँ यसमा आफ्नो यसमा नाम लेख्नु। म ए लेखेर र यस पिक्चरबाट एड गरिदिन गइरहेको छु। एड गरिसकेपछि साथीहरू जस्तै एड भइसक्यो। यसमा एड भइसकेपछि तपाईँहरू आफ्नो च्यानल्सको लिङ्क च्यानलको लिङ्क वा भिडियोको लिङ्क यसमा कपी गरिदिनुहोस्। साथीहरू, म यसको लागि माफी चाहन्छु, मेरो नेट स्लो चलिरहेको छ। साथीहरू, म अब एउटा अझै चिज भन्न बिर्सेथ्यो। तपाईँहरू मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा आएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला मेरो लेटेस्ट भिडियोको अपडेट्स सबैभन्दा पहिला पाउनको लागि। साथीहरू, तपाईँ लिङ्कलाई यसमा कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि सिम्पली तपाईँ आफ्नो च्यानलमा गइसकेपछि यहाँ सिम्पली प्लेलिस्टमा गइजानुहोस्। प्लेलिस्टमा गइसकेपछि यहाँ जस्तै तपाईँको प्लेलिस्टमा कतिवटा भिडियो हो। यसमा यो ट्रिक युज गर्नको लागि तपाईँको च्यानल्समा भ्युज लाउनको लागि आफ्नो च्यानल्समा भिडियो हुनु पर्यो। समथिङ त नभए पनि एउटा प्लेलिस्टमा 20 भिडियोज वा 10 भिडियोज हुनु पर्यो, 5 भिडियोज। एउटा प्लेलिस्ट बनाएर त्यसमा भिडियो अपलोड गरिदिनुहोस्। भिडियो अपलोड गरिसकेपछि त्यसको चाहिँ त्यो प्लेलिस्टमा भिडियो आइसकेपछि सिम्पली तपाईँ यस्तो गरिदिनुहोस्। यसलाई मिनिमाइज गरेर सिम्पली यसरी प्ले गरिदिनुहोस्। तपाईँको प्लेलिस्टमा जुन भिडियो प्ले भइसकेको छ भने त्यो भिडियो जबसम्म प्लेलिस्टमा सक्दैन भिडियो तबसम्म तपाईँको भिडियो चलिबस्छ। यो ट्रिक युज गरेर तपाईँको च्यानलमा भ्युज पनि बढ्न सक्छ। भ्युज जस्तै म यहाँ सिम्पली तपाईँ हेर्नुहुन्छ, म यहाँ आफ्नो च्यानलको भिडियोलाई प्ले गरिसकेको छु। सिम्पली तपाईँ यसरी प्ले गरिसकेको छु म र तपाईँलाई यहाँ हेराउन छु। 68 भ्युज रियल टाइम छ मेरोमा। म यसलाई अहिले जस्ट बढिहाल्छु। तपाईँहरू, म भिडियोलाई पोज गर्छु। यो प्लेइङ टाइम धेरै लामो छ, 6 मिनटसम्म छ। जब यो टाइम सक्छ म फेरि आउँछु। म भिडियोलाई पोज गर्दैछु। हेलो गाइस, अघि सिम्पली तपाईँलाई यहाँ 68 भ्युज थियो, अहिले तपाईँको 70 भ्युज भइसकेछ। इजी र सजिलो यसरी नै तपाईँ आफ्नो भ्युज सजिलै तरिकाले बढाउन सक्नुहुन्छ। तपाईँ आफ्नो भिडियोलाई यसरी प्ले गरिदिनुहोस्।
सिम्पली यसरी नै तपाईँ आफ्नो भिडियोलाई प्ले गरिदिनुहोस्। प्ले गरिसकेपछि तपाईँको प्लेलिस्टमा जति भिडियो हुन्छ तपाईँलाई त्यति भ्युज आउँछ। 50 वटा भिडियो हो। तपाईँ यसरी नै आफ्नो फेरि जानुहोस् आफ्नो ब्राउजरमा, यसमा क्लिक गर्नुहोस् र यहाँ एड गेस्ट एकाउन्टमा क्लिक गरिदिनुहोस्। एड गेस्ट एकाउन्टमा क्लिक गरिसकेपछि सिम्पली यहाँ नाम मैले ए राखेको थियो कि अब बी राखेर यो आइकनलाई सिलेक्ट गरेर एड गरिदिन्छु। यसरी नै एड गरिसकेपछि तपाईँ आफ्नो युट्युब च्यानलको लिङ्कबाट यो लिङ्क सिम्पली यसरी कपी गर्नुहोस् र कपी गरिसकेपछि अर्को बनाउनु भएको छ त्यसमा पेस्ट गरिदिनुहोस्। यसरी नै तपाईँ आफ्नो प्लेलिस्टमा भिडियोलाई प्ले गरेर मजाले छाडिदिनुहोस्। तपाईँको भ्युज मोनेटाइज छिटो भइहाल्छ। तपाईँको च्यानलमा जति भिडियो हुन्छ तपाईँको त्यति सहयोग र सहायता मिल्छ तपाईँलाई। हस्त साथीहरू, भिडियो राम्रो लाग्यो होला भने मात्रै लाइक गरिदिनुहोस्, नभए च्यानललाई सब्सक्राइब गर्नुहोस्, छाड्नुहोस्। साथीहरू, यो ट्रिक्स तपाईँ नयाँ युट्युबरहरूको लागि मात्रै हो। इजी र सजिलै तरिकाले तपाईँ आफ्नो भ्युज बढाउन सक्नुहुन्छ। यहाँ मेरो 68 थियो, 70 भ्युज भइसकेछ। यसरी नै मजाले र सजिलै तरिकाले कमाउनुहोस्। साथीहरू, यो ट्रिक युज गर्नुहोस्, नभए यस्तो नहोला न दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा त्यही हेरेर तर्स्यो। हस्त साथीहरू, म बिदा लिन चाहन्छु। हस्त बाई, थ्याङ्क यू, जय नेपाल।